सुन्दा उस्तै उस्तै लाग्ने सुगर फ्री, जिरो सुगर, नो एडेड सुगर यिनीहरूको मिनिङ चाहिँ फरक हुन्छ। कतिपय खानेकुरामा सुगर फ्री भनेर लेखिएको हुन्छ। त्यसको अर्थ चाहिँ नेचुरल्ली जुन सुक्रोज भन्छौँ हामी, जुन हामी घरमा खाने चिनी छ, त्यसलाई सुक्रोज भन्छ। सुक्रोज हालेको छैन, तर आर्टिफिसियल स्विटनर जसले चाहिँ कम क्यालोरी दिन्छ तर गुलियो चाहिँ चिनीभन्दा पनि बेसी दिन्छ। त्यस्ता खालका चिजहरू थोरै मात्रामा हालेर बनाएको हुन्छ। त्यसलाई चाहिँ हामी सुगर फ्री भन्छौँ। नेचुरल सुगर नभएको तर आर्टिफिसियल स्विटनर हालेर बनाएकोलाई चाहिँ हामी सुगर फ्री भन्ने गर्छौँ अन्तर्राष्ट्रिय अभ्यास अनुसार। त्यस्तै गरी जिरो सुगर पनि धेरै पपुलर छ, स्पेसली कोल्ड ड्रिङ्क्सहरूमा। युएस एफडिएले जिरो सुगर अथवा फ्री सुगर हुनको लागि एक सर्भिङ साइजमा आधा ग्रामभन्दा बढी सुगर हुँदैन भनेर भनेको छ। तर नो सुगरमा आर्टिफिसियल सुगर पनि हुँदैन, नेचुरल सुगर पनि हुँदैन। त्यस्तालाई चाहिँ नो सुगर भनिन्छ। अनि अर्को धेरै नै पपुलर हुँदा आएको छ आजकल नो एडेड सुगर भन्ने। यो चाहिँ प्राकृतिक रूपमा जुन मात्रामा सुगर हुन्छ त्यति नै सुगर छ, यसमा एक्स्ट्रा सुगर थपेको छैन भने त्यसलाई चाहिँ नो एडेड सुगर भन्ने गरिन्छ। अहिले एकदमै धेरै पपुलर छ यो। हुन त अहिले विभिन्न किसिमका झुक्याउने किसिमका विज्ञापनहरू पनि हुन्छन्। रिड्युस सुगर, नेचुरली स्वीट, डायबिटिज फ्रेन्डली, नो रिफाइन्ड सुगर, नो एडेड स्वीटनर्स, नो रिफाइन्ड सुगर्स, मेड विथ जैगरी एन्ड हनी, फ्री फ्रम एडेड सुक्रोज, नेचुरली स्वीट। विभिन्न देशमा यस्ता भ्रमपूर्ण अथवा दुईटा अर्थ लाग्ने किसिमका विज्ञापनहरू अथवा विज्ञापन सामग्रीहरू सुगरको बारेमा अथवा अन्य कुनै पोषण तत्त्वको बारेमा लेख्न चाहिँ प्रतिबन्धित छ। र कतिपय देशहरूमा चाहिँ यसको नियन्त्रण गर्ने उपाय छैन अथवा प्रभावकारी छैन भने चाहिँ यस्ता विज्ञापनहरू आएका प्रडक्ट बजारमा देख्न सकिन्छ। तर पनि तपाईँले मूलभूत रूपमा एज अ फुड साइन्टिस्टको रूपमा मैले बताउनु पर्दा चाहिँ त्यो न्युट्रिसनल इन्फर्मेसनमा गएर हेर्नु होला। त्यहाँनिर सुगरको मात्रा कति छ त्यो हेरेर तपाईँले जज गर्न सक्नुहुन्छ। अहिलेको लागि त्यही नै आधार हुनसक्छ।